सर्वप्रथम म के भन्न चाहन्छु भने यो सरकारमा जाने विषय जुन तपाईले प्रश्न गर्नुभएको छ म आकांक्षी पनि होइन म दावेदार पनि होइन तसर्थ यो सम्बन्धले पार्टीले हल्लाइराछ भन्ने चाहिँ मलाई लाग्दैन किनकि म आफै त्यसको दावेदार पनि होइन इच्छुक पनि होइन आकांक्षी पनि होइन त्यही त हैन हैन तपाई हुनु र नहुनु भन्दा पनि छुट्टा छुट्टै नेताहरुको भेला मार्फत दबाब दिने हामीले जान पाउनु पर्यो भन्ने तपाईहरुकै कारणले र माओवादी केन्द्रकै कारणले अझ माओवादी भन्दा नि तपाईको कुरा गरौँ तपाईहरुकै कारणले एकीकृत समाजवादी पार्टीको भइसक्यो निर्णय स्थगित त्यतिकै बसिराखेको छ भनेपछि छ नि भएको कुरो तरङ्गको विषयमा होइन कोही भेला भयो होला जब म आकांक्षी नै होइन तपाईँको कुरो गरिन होइन होला मान्छेले किनकि उपेन्द्रजीले पार्टीमा चाहिँ यो सरकार गठन हुने बेला संसदीय दलमा र चाहिँ केन्द्रीय कार्यकारी समितिको बैठकमा स्पष्ट रूपमा के भन्नुभएको थियो भने छ महिनामा एक दिन बढ्दैन यो मौखिक रूपमा उहाँले चाहिँ प्रस्ताव राखेर छ महिना जुन दिन पुग्छ त्यसको भोलिपल्टा चाहिँ नयाँ व्यक्तिहरूलाई नयाँ फेसहरूलाई चाहिँ मन्त्री परिषदमा पठाइन्छ भन्ने चाहिँ उहाँले आफै यो प्रस्ताव राख्नुभएको थियो हामीले त भनेको होइन त्यो आधारमा चाहिँ सांसदहरूले पार्टीभित्र छ महिना क्रस भइसक्यो अवसर पाउनुपर्छ भन्ने भन्नु जायज र स्वाभाविक कुरा हो तर व्यक्तिगत रूपमा मैले चाहिँ अब यो आकांक्षीको रूपमा या इच्छुकको रूपमा चाहिँ मैले आफूलाई प्रस्तुत गरेको छैन दबाउ भन्ने कुराहरू चाहिँ यो कुरा भएको भन्ने साथीहरूले भनिराख्नु भएको छ अब सम्बन्धित ठाउँमा भन्नु पऱ्यो भने भन्दैछ अझ तपाईँकै मैले चाहिँ यो समूह र गुटको भेला चाहिँ गरेको भन्ने समाचार जहाँ पनि पढ्नु भएको छ अनि सुन्नु भएको छ भने त्यो गलत हो मैले कुनै पनि गुटगत या समूहको भेला गरेका छैन तर उपेन्द्रजीले यो कुरा भन्नुभएको भन्ने यो यथार्थ हो होइन तपाईँहरू 10-12 बस्न त बस्नु भयो भने छुट्टै गुट नभनौँ पार्टीको होइन हामी बसेका छैनौँ यो संसदभित्र हाय हेलो मात्रै भएको हो तर चाहिँ संसदभित्र कहाँ पर्छ त्यो होटेल होइन होटेलमा त हामी बसेकै छैनौँ बसेकै छैनौँ तपाईँ होटलको ठाउँ नाम भन्नुहोस् न कहाँ बसेका छौँ त्यो त गोप्य राखेको छ हामी कहाँ होइन गोप्य राख्ने कुरा भन्ने म सांसद हो नि म भनिरहेछु नि हामी बसेकै छैनौँ आकांक्षी बसिन्छ स्वाभाविक कुरा हो उनले उठाएका कुरा पनि जायज हो व्यक्तिगत रूपमा सांसदहरूले इच्छा व्यक्त गरेका छन् उपेन्द्रजीले त्यस्तो कुरा भन्नुभएको थियो कार्यान्वयन गराइदिनु पऱ्यो भन्ने चाहिँ हामीलाई भन्नुभएको छ हामीले त्यो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा राख्नुहोस् बैठक भयो भने यो कार्यान्वयन होस् भन्ने चाहिँ हामी पक्ष राख्छौँ भन्ने मैले प्रतिबद्धता व्यक्त गरेका छु बाँकी चाहिँ गुटगत भेला या चाहिँ कुनै होटलमा बस्ने यो सरकारमा मन्त्रीहरू फेर्ने या यसमा लाग्ने भन्ने चाहिँ म लागेको छैन पर्सनली तपाईँ क्लियर हुनुहोस् केले अड्काइरहेछ केले अल्झाइरहेको अब यो त उहाँले अध्यक्ष स्वयंले गरेको प्रतिबद्धता किन कार्यान्वयन भएन के लाग्छ होइन अब त्यो कुरा उपेन्द्रजीले थाहा होला पार्टीको बैठक राख्नुहुन्छ भने त्यो कुरा हामी भनौँला र शेरबहादुर देउवाले किन कार्यान्वयन गरेन भन्ने त्यो शेरबहादुर देउवालाई थाहा होला शेरबहादुर भन्दा नि तपाईँकोबाट प्रस्ताव त जानु पऱ्यो पहिला होइन हामीलाई किन प्रस्ताव जानु पऱ्यो नि एकजनाले पठाइसक्यो कोलेसन पार्टनरले भन्ने त्यसको त गरिदिनु पऱ्यो नि यो त नियमित प्रक्रिया हो नि को मन्त्री डेलिभर गर्न सक्छ कि सक्दैन कोलेसन भनेको त त्यही हो जब माधव नेपालले पठाइसकेपछि मन्त्री फिर्ता गर्ने भने नैतिकताको आधारमा ती मन्त्रीहरूले राजीनामा दिनुपर्थ्यो पहिलो कुरा र दोस्रो कुरा चाहिँ शेरबहादुर देउवाले अविलम्ब यो गठबन्धन कायम राख्ने हो भने उहाँहरूले शपथ खुवाइदिनु पर्ने हो त्यसमा जसपा बाधक बन्यो प्रचण्ड बाधक बन्यो उपेन्द्र बाधक बन्यो हामी बन्यो गुटगत भेला भयो भन्ने यो वाह्यात कुरा हो तसर्थ यो कुरामा हामी चाहिँ लाग्नु हुँदैन यसमा चाहिँ कुरा उठ्छ भन्ने यो नितान्त जसपाको नितान्त आफ्नो पार्टीको कुरा हो यो निरन्तरता दिने कि फिर्ता बोलाउने भन्ने चाहिँ यो बैठकले निर्णय गर्छ उपेन्द्रजीले भनेको कुरा मैले भनिहालेँ प्रचण्डले के गर्नुहुन्छ भने उनको पार्टीको नितान्त कुरा हो अब एउटा पार्टीले निर्णय गरेर पठाउँछ यो मन्त्री काम लागेन पार्टीले डेलिभर गर्न सकेन पार्टीको पक्षमा काम गरेन भन्ने त शेरबहादुर देउवाजीको काम के हो भने अविलम्ब त्यो मान्छे अरू अरूलाई फिर्ता पठाइदिने र त्यसलाई चाहिँ अवसर दिनुपर्छ भन्ने गठबन्धनमै पहिरो जाने भयो अरे क्या त्यो कारण अब यो गठबन्धनमा पहिरो जाओस् भन्ने त्यो देउवाले थाहा होला चाहिँ र त्यो उपेन्द्रलाई थाहा होला प्रचण्डलाई थाहा होला तर चाहिँ कोलेसन पार्टनर भनेको त्यो के हो भने उसले पठाइसकेपछि नाम तुरन्त अविलम्ब चाहिँ त्यो नामलाई स्वीकृत गरेर मन्त्री परिषदमा नियुक्त गरेर बाँकीलाई विदा गर्नुपर्छ भन्ने तपाईँहरू पार्टी विभाजन भने होइन के कुरा मिल्ने भन्ने कुरा हो उपेन्द्रजी छ महिनाको बाचा होइन त्यो त म जब आकांक्षी नै होइन भन्ने विभाजन हुने कुरा तपाईँहरूले प्रश्नै गलत हो तपाईँको अरू कुराहरूमा पार्टीभित्र विवाद छ ठिक छ यो मन्त्री परिषदको विषयमा चाहिँ न म आकांक्षी हुँ न त्यसमा विवाद छ उपेन्द्रजीले गरेका बाधा बाचा पार्टीलाई प्रोप्राइटरसिपका आधारमा चलाउनु भयो त्यसमा विवाद छ उहाँले व्यक्तिगत शैलीमा चलाउनु भएको छ पार्टी त्यसमा विवाद छ उहाँले चाहिँ गठबन्धन गर्दा चाहिँ कुन कुन ठाउँमा चाहिँ गठबन्धन
ले चाहिँ पाउनु पर्छ महानगर कति पाउने उपमहानगर कति पाउने कुन-कुन पाउने कोले उम्मेदवार बनाउने भन्ने विषयमा विवाद पार्टी भित्र छ कांग्रेस पार्टीले यो गठबन्धनलाई चाहिँ स्थानीय तहको निर्वाचनमा सहयोग नगरेको मतदान नगरेको हाम्रो उम्मेदवारहरूलाई पराजित गराएको विषयमा चाहिँ विवाद छ एक महिना भइसक्यो पार्टी भित्र उहाँले समीक्षा गर्नु भएको छैन स्थानीय तह निर्वाचनको त्यस भित्र विवाद छ तर यो मन्त्री बन्ने गुडगत भेलाको कुरा पार्टी विभाजनको कुरा यसले चाहिँ कहाँ निम्त्यायो भन्ने यो वाहियात कुरा हो यो चाहिँ मार्केट भित्र चाहिँ यस्तै हावाबुजीको कुरा हो त्योतिर हामी नलागौँ वास्तविक रूपमा के हो भने पार्टी सिस्टममा कोलिसन का हिसाबले कलेक्टिभ लिडरसिपका हिसाबमा चल्नुपर्छ भन्ने हो यो मूल्य मान्यता पहिला पनि इस्यु थियो अहिले पनि छ र भविष्यमा पनि रहन्छ तसर्थ पार्टीले एक व्यक्तिले होइन सामूहिक रूपमा चलाउनु पर्छ भन्ने किनकि जति उपेन्द्रजीको त्यो पार्टीमा लगानी छ त्यति नै लगानी चाहिँ हामी पनि त्यही बेलादेखि लागेको व्यक्ति हौँ 17 वर्ष मलाई पनि भइसक्यो यो पार्टीको केन्द्रीय कार्य समितिमा भन्ने चाहिँ त्यो कुरामा राख्न पाउने बहस हुन पाउने र सबैको कुरा सुन्न र सुनाउन पाउने अधिकार सबैले छ तसर्थ यो कुरामा हामी क्लियर हौँ बाँकी चाहिँ अब यो गुटगत भेला मन्त्रीको कुरा यो मिडियाले चाहिँ बनाइदियो भने त मैले आग्रह गरेँ मिडियाहरूलाई अब कतै नियुक्ति मन यो यो मिडिया जगतमै यो मन्त्रीको नियुक्ति पाइन्छ भने बरु दिनुहोस् 2-4 हजार चाहिँ प्रेसरी पनि आउँछ डिबेट पनि गराउँला म इच्छुकै छैन म त्यो चाहिँ भेलैमा लागेको छैन भन्ने नाम छापेर चाहिँ कुन आधारमा र कुन हिसाबले नाम छापिया छैन म भन्न सक्ने आधार छैन मसँग